हाम्रो पार्टीबाट अहिले स्थानीय निर्वाचनको घोषणा पत्रको भर्खर विमोचन भएको छ र हामीले नारा अगाडि सारेका छौँ जनमुखी स्थानीय सरकार विकास र समृद्धिको आधार त्यस आधारमा हामीले स्थानीय निकायमा जब उम्मेदवार अगाडि सार्छौँ त्यो उम्मेदवारले एउटै उद्देश्य राख्नुपर्छ कि कसरी जनताको विकासको चाहनालाई पुरा गर्ने हो कसरी यो समाजलाई समृद्ध बनाउने हो कसरी जनताको सेवामा आफूलाई समर्पित गर्ने यस अर्थमा हामीसँग हाम्रो पार्टीको चुनाव चिन्ह कलम यो कलम चिन्ह लिएर उभिने कलम हाम्रा उम्मेदवारहरू अरूभन्दा भिन्न हुनुपर्दछ अरूभन्दा भिन्न सिङ्गो आफ्नो पालिकाको विकासको एउटा मास्टर प्लान एउटा योजना उनीहरूसँग हुनुपर्दछ सिङ्गो योजना पाँच वर्षमा कति पुरा गर्न सकिन्छ आउने बिस वर्षमा या पन्ध्र वर्षमा या अर्को पाँच वर्षमा कति पुरा गर्न सकिन्छ त्यसको निम्ति दीर्घकालीन योजना पनि बनाउन सकिन्छ अनि अल्पकालीन योजना पनि बनाउन सकिन्छ हामीले सहमति गरिसकेका छौँ कि पाँच दलको बाहेक अरू दलहरूसँग सहमति नगर्ने पाँच दलभित्र नै गर्ने जतिमा सहमति भएको छ सहमतिको आधारमा सहमति हुन सकेन भने मित्रतापूर्ण प्रतिस्पर्धाको आधारमा जाने भने पनि हामीले टुङ्गो लगाएका छौँ जिल्ला जिल्लामा हामीले सुनिरहेका छौँ कतिपय ठाउँमा सहमति गर्दै हुनुहुन्छ कतिपय ठाउँमा गाह्रो छ सबै पार्टीले आफ्नो शक्तिको अति मूल्याङ्कन गर्दै अरूको शक्तिको अवमूल्यन गर्दै अलि अपमानपूर्ण ढङ्गले व्यवहार पनि गर्दै चल्नु भएको छ भन्ने रिपोर्ट पनि आइरहेको छ हामी अपमान सहन गरेर जन्मेका भए अपमानको विरुद्धमा विद्रोह गरेर जन्मेका हामीलाई आफ्नो शक्ति र सामर्थ्यमा विश्वास र हामीले आफ्नो शक्तिको अति मूल्याङ्कन पनि गर्न हुँदैन तर यो सात महिनाको अवधिमा हामीले जसरी जिल्ला जिल्लामा पालिका पालिकामा फैलिएका छौँ वडा वडामा गएका छौँ र यसबिचमा पनि पार्टीमा प्रवेश गर्ने जुन लहर आएको छ मेचीदेखि महाकालीसम्म त्यो लहरले पनि के बताउँछ भने यो पार्टीको भविष्य छ यो पार्टीको भविष्य छ र जनताले ठुलो आशाका साथ हामीलाई हेरिरहेका छन् 12 गते अन्तिम दिन हो म्युनिसिपालिटी गर्ने दिन र 30 गते वैशाखमा चुनाव सम्पन्न हुन गइरहेको छ त्यसले प्रचार प्रसारको लागि पनि 15-20 दिनभन्दा बढी समय रहँदैन त्यो 15 दिनभित्र सम्पूर्ण शक्ति हामीले वडा वडामा टोल टोलमा पालिका पालिकामा परिचालित गर्न सक्ने स्थिति बनाउन सक्यौँ भने र हाम्रो विचार र नीतिलाई जनताको माझमा पुर्याउन सक्यौँ भने त्यति मात्रै होइन हाम्रो यो चिन्ह कलम चिन्ह चिनाउनु पर्ने त्यतिकै जरुरी छ किनभने अनेकौँ गठबन्धन दलकासँग हामीले तालमेल गरेको हुनाले एउटा उम्मेदवारको एउटा चिन्ह अर्को उम्मेदवारको अर्को चिन्ह त्यो सबै बताउनको लागि पनि धेरै मेहनत गर्नुपर्ने आवश्यकता छ हामीलाई सरकारमा पुग्ने सत्तामा पुग्ने कुनै पनि हतारो छैन
तर देशको निर्वाचन एक दिन पनि ढिलो गर्न पाइदैन हाम्रो प्रष्ट मान्यता छ हामी जनताको विश्वास जितेर फेरि हामी सिंहदरबारमा प्रवेश गर्न चाहन्छौ हामी देश र जनताको सेवा गर्न चाहन्छौ हामीलाई हतारो छैन हामी गलत ढंगले सरकारमा पुग्न चाहन्नौ त्यसैले कमरेड केपी शर्मा ओलीको शब्दलाई दोहोर्याउने हो भने म भन्न चाहन्छु त्यहीबाट आफ्नो कुरा सुरु गर्न चाहन्छु हामी जनतामा जान चाहन्छौ जनताको आशीर्वाद लिन चाहन्छौ फेरि जनताको जनादेश प्राप्त गर्न चाहन्छौ र घरको झ्यालबाट होइन घरको छानाबाट होइन हामी घरको मूल ढोकाबाट सिंहदरबारको मूल ढोकाबाट सिंहदरबारमा प्रवेश गरेर फेरि देश र जनताको सेवाको लागि सरकारमा आउन चाहन्छौ हामीलाई कसैले रोक्न सक्दैन यो हाम्रो घोषणा हो त्यसो भन्नु त्यसो गर्नु त्यो लोकतन्त्र हो लोकतन्त्रको विधि र प्रक्रिया हो हामी भन्छौं हामी हाम्रा बहीखाता बोकेर जनताको बीचमा उपस्थित हुन चाहन्छौं हाम्रा सम्पूर्ण हिसाब किताब हामी जनतालाई देखाउन चाहन्छौं हाम्रा मित्रहरू जो हाम्रो बक्सा खाली गर्न चाहन्छन् जो टचलाइट बालेर नेकपा एमालेलाई खोज्नुपर्छ भन्ने भन्छन् जो नेकपा एमालेलाई सजाय दिनुपर्छ भन्छन् आफू आफ्नो पार्टीको विरुद्धमा फ्लोर क्रस गर्नुहुन्छ आफ्नो पार्टीको विरुद्धमा जनादेशको विरुद्धमा जानुहुन्छ तर उल्टै आफ्नो पार्टीलाई सजाय दिनुपर्छ जनताले भन्नुहुन्छ म कसैमाथि आरोप प्रत्यारोप गर्न चाहन्न तर यति भन्छु निश्चय पनि आउने निर्वाचनमा जनताले सजाय दिन्छ सजाय दिनुपर्छ निश्चय पनि जनताले मतदान गर्दा कसैको बक्सा खाली हुन सक्छ तर त्यो बक्सा हाम्रो बक्सा हो कि केपी ओलीको बक्सा हो कि आफ्नै पार्टीको विरुद्धमा लागेर मैदानमा अहिले उत्रिरहेका साथीभाइहरूको बक्सा हो त्यो चाहिँ अब धेरै दिन पर्खिनु पर्दैन एउटा निर्णय वैशाख 30 गते हुन्छ अरू निर्णय त्यसपश्चात प्रदेश सभाको निर्वाचनमा सङ्घीय संसदको निर्वाचनमा जनताले देखाउँछन् जनताले दुधका दुध पानीको पानी गर्छन् यो कुरामा हामीलाई विश्वास छ नेकपा एमालेलाई विश्वास छ स्थानीय तहको निर्वाचन यसको तयारी हाम्रा सामनेमा सर्वाधिक महत्त्वपूर्ण विषय बनेको छ म तपाईँलाई के बताउन चाहन्छु भने यो स्थानीय तहको निर्वाचन यो गठबन्धन सरकारले आजका मितिमा पनि यो निर्वाचन चाहिरहेको छैन अनेक हिसाबले यो निर्वाचन सार्ने निर्वाचन टार्ने त्यो कोसिस त्यो षड्यन्त्रमा यो सरकार अहिले पनि लागिरहेको छ यो गठबन्धनलाई यो गठबन्धन बालुवाको चाहिँ लड्डु जस्तो जतिसुकै मुठी यसलाई चाहिँ डल्लो पार्न खोज्दा पनि डल्लो पर्न नसक्ने अवस्थामा छ गठबन्धन आफै आपसी अन्तर्विरोधहरूको आपसी असमझदारी र झगडाको एउटा चाहिँ घाँघरमा फँसेको छ त्यहाँबाट निस्कन सक्ने नै अवस्थामा छैन त्यसले गर्दाखेरिमा पनि यो गठबन्धनवालाहरू यो निर्वाचनलाई टार्न चाहिरहेका छन् सार्न चाहिरहेका छन् हामीले निकै ठुलो दबाव सिर्जना गरेर संवैधानिक र कानुनी हिसाबले पनि मिल्दैन भन्ने विषयमा आम जनतालाई साथमा लिएर दबाब सिर्जना गरेका कारणले गर्दा सरकार निर्वाचनको मिति घोषणा गर्न बाध्य भयो तर निर्वाचनको घोषणा मिति घोषणा गरिसकेपछि पनि आज पनि निर्वाचन सार्नका निम्ति निर्वाचन टार्नका निम्ति अनेक प्रकारका साजिसहरू गरिएका छन् म भन्न चाहन्छु म खबरदार भन्न चाहन्छु सरकारलाई खबरदार भन्न चाहन्छु म यो गठबन्धनलाई खबरदार निर्वाचन सार्ने त्यस प्रकारको दुष्कर्म नगरियोस् निर्वाचन सार्ने दुष्कर्म गरियो भने नेपाली जनताले त्यो चाहिँ त्यस्तो गलत निर्णयलाई स्वीकार गर्ने छैनन् जनस्तरको कडा प्रतिवादको सामना गर्नुपर्नेछ भन्ने कुरामा म चाहिँ खबरदारी गर्न चाहन्छु त्यस अर्थमा हामीले अहिले सरकारले जुन प्रकारले षड्यन्त्र गर्दैछ निर्वाचन सार्ने षड्यन्त्र यो गठबन्धनले जुन प्रकारको षड्यन्त्र गर्दैछ त्यो षड्यन्त्रलाई नाकाम तुल्याएर त्यसलाई निष्फल तुल्याएर त्यसलाई असफल तुल्याएर वैशाख 30 गते निर्वाचन हुने कुराको सुनिश्चित गर्नु छ एकैतर्फ भने अर्कोतर्फ स्थानीय तहको निर्वाचनमा हामीले कम्तीमा पनि नेकपा एमाले एक्लैले कम्तीमा पनि 60% भन्दा बेसी स्थानीय तहहरूमा
रसाठी प्रतिशत बंदा बेस स्थानीय जनप्रतिनिधि रमा नेकपा एमाले एकले जीत हासिल गर्नु पर्ने छ त्यस हिसाबले हामी लागिरहेका छौं र म यहाँलाई भन्न चाहन्छु देशव्यापी रूपमा आज मेचीमा जानुस् तपाई महाकालीमा जानुस् हिमालयमा जानुस् तपाई तराईमा जानुस् विभिन्न राजनीतिक पार्टीका नेताहरू कार्यकर्ताहरू जनप्रतिनिधिहरू सांसदहरू प्रदेशसभाका सदस्यहरू मेयरहरू महानगरपालिकाका मेयरहरू तमाम वडा अध्यक्ष सदस्यहरू नेकपा एमालेमा प्रवेश गरिरहनु भएको छ विभिन्न तहका नेता कार्यकर्ताहरू पार्टीमा प्रवेश गर्नु भएको छ हजारौंको लाखौंको संख्यामा एमालेमा प्रवेश गर्ने एउटा महाअभियान नै महालहर नै सञ्चालन जारी छ यति बेला यस अर्थमा म यहाँलाई भन्न चाहन्छु नेपाली जनताले नेकपा एमालेलाई रोजेका छन् र यो यस अर्थमा आउने निर्वाचनमा नेकपा एमालेको जित सुनिश्चित छ भागभण्डा गर्नु भागभण्डाको झगडा मात्रै हुन्छ यहाँ मलाई प्रधानमन्त्री बनाइदियो राम्रो सेनापति भनेकै होइन सबै साथीले बुन्की बन्नु भन्नुभयो के गर्ने अहिले वास्तव भन्ने हो भने यो गठबन्धनले धेरै ठाउँ हाम्रा चाहिँ मुख्यमन्त्रीहरू छन् पूर्वाञ्चलमा मुख्यमन्त्री छ हाम्रो सबै गठबन्धनको मुख्यमन्त्री छ पोखरामा काङ्ग्रेसकै मुख्यमन्त्री छ यो के गण्डकीमा त्यस्तै चाहिँ नि यहाँ हाम्रो मन्त्रीमण्डलमा यहाँ पनि यहाँ दुई नम्बरमा तिन नम्बरमा छ अब चाहिँ यो धेरै ठाउँहरूमा हाम्रो चाहिँ भाग पाएका छौँ हामीले त्यस्तै सबै ठाउँमा चाहिँ यस्तो सुदूरपश्चिममा पनि हामी सरकारमा छौँ त्यस्तै उहाँ हाम्रो मुख्यमन्त्री छ उसमा के अरे यो कर्णालीमा अरू ठाउँमा हाम्रो मुख्यमन्त्री भन्ने सम्भावना छ के बिगारेँ मैले त काङ्ग्रेस पार्टी हरेक ठाउँमा काङ्ग्रेस पार्टीलाई सरकारमा ल्याउनु नै मेरो गल्ती हो भने मलाई गल्ती गरेँ भन्ने हुन्छ त्यस कारण चाहिँ मैले प्रधानमन्त्री के बिगारेँ मैले राम्रै गरेको छु त मैले जनवादीमा धन्यवाद रामचन्द्रमा धन्यवाद बधाई दिनुपर्नेमा त्यस कारण चाहिँ नि यस्तो अवस्था छ यस्तो अवस्थामा अहिले जो हाम्रो गठबन्धन छ यो गठबन्धन टुटाउने षड्यन्त्र भइरहेको छ नि बेसरी गठबन्धन टुटेपछि त्यही हाल थोरै हो अस्ति जस्तो हाल भयो नि ओल्ली माने मिलेपछि के हाल थियो हाम्रो पार्टीको देशभर कसरी हाम्रो साथी रोएका थिए हटाउनु पर्यो भने होइन त्यस कारण चाहिँ नि भोलि पनि त्यही अवस्था नहोस् त्यस कारण चाहिँ हामी सबैले के ध्यान दिनुपऱ्यो भनेदेखिलाई अहिलेको नयाँ संविधान जो बनेको छ यो संविधानअनुसार कुनै पनि एक्लै पार्टीको सरकार बहुमत आउने सम्भावना छैन हेर्नुहोस् त्यो धेरै ता धेरै किसिमको सङ्गठन भएपछि भन्दा नभए भन्नु सक्दैन कसरी कसरी त मिल्नै पऱ्यो उसलाई हटाउनु पऱ्यो सबैले भने ल ठिक छ हटाऊ त्यस कारण चाहिँ नि अब यो गठबन्धनलाई अगाडि लगेर जानु छ त्यस कारण चाहिँ गठबन्धन भन्दाखेरि गिभ्स एन्ड टेक के गिभ एन्ड टेक हुन्छ नि तपाईँलाई सबै कुरा दिनलाई गठबन्धन भने होइन नि उसले पनि केही पाउनुलाई गठबन्धन भने हो ठिक छ काङ्ग्रेस पार्टी ठुलो पार्टी छ ठुलै पार्टी होस् सानो पार्टी हामी पनि हुनु पाउँ भनिरहेको छ उनीहरूले त त्यो त अधिकारै हो नि त्यति पनि नपाएर हुन्छ त्यो
त्यसकारण चाहिँ नि हामीले नि अब हेर्नुस् एउटा षड्यन्त्र हुँदैछ गठबन्धन तोड्ने कुनै हालमा टुट्नु हुँदैन भन्ने मेरो धारणा छ यसमा सबै साथी आयोले चाहिँ ठाउँ ठाउँमा भन्नुपर्छ त्यही कुरा मलाई धेरै के भन्नु छ भोलि तपाईँहरूको देश तपाईँको हातमा आइसक्यो नेपी सङ्घको अलग हो भोलि म त प्रधान भए तपाईँहरू भन्नुहोस् न प्रधान भन्नुहोस् भोलि म सबभन्दा खुसी हुँला नि कोही मुख्यमन्त्री भन्नुहोस् कोही प्रधानमन्त्री भन्नुहोस् कोही राष्ट्रपति भन्नुहोस् तर सङ्गठन गर्नुपर्छ सङ्गठन किन तपाईँ कहाँ भन्नुहोस् न भन्नुहोस् गाउँदेखि सङ्गठन गर्नुभयो भने भोलि हाम्रो पार्टी नै बन्ने हो नि कहाँबाट बन्छ त्यसमा तपाईँ एक मात्र काम के हो भनेदेखिलाई एउटा एउटा अर्जुन दृष्टि भन्छ नि यो पार्टी यो देवी सङ्घलाई सबै ठाउँमा बलियो बनाउने जिताउने त्यसपछि भोलि पनि तपाईँहरूको हातमा त मेरो त अन्तिम भयो पार्टीको सभापति हुनु पाउँदै पाउँदैन मलाई अब तपाईँहरू त्यस्तो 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 पर्न सुन्दै छैन त्यसबाट चाहिँ नि मेरो पार्टी सभापति भएर प्रधानमन्त्री भएको छु प्रधानमन्त्री भइसकेपछि चाहिँ मैले यो चाहिँ फेरि गठबन्धनलाई ल्याएको छु मिलाएको छु मैले त्यो गर्दा अपराध हो भने मलाई अपराध भन्नुहोस् उयो राम्रो काम गरिरहेको छु मैले भोलि तपाईँहरूकै टक्कमा आइसक्यो देश त त्यो तयारी गरेर त्यो किसिमको योग्य योग्य बन्नुहोस् तपाईँहरू यिनीहरूलाई ध्यान दिनुहोस् हाम्रो चाहिँ सङ्गठन पार्टी बनाउनुहोस् अरूले बनाए हामीले चुनाव बस्नु राम्रो हो नराम्रो आफ्नो ठाउँमा होला अरूले बनाए भने के गर्ने हामीले त बनाउनै पऱ्यो नि त्यस कारण म के भन्छु भने अहिले गाउँमा नै गाउँको स्कुलमा नै तपाईँहरू आफ्नो न्युक्लियस आफ्नो कमिटी बनाउनुहोस् स्कुलको युनियनमा जित्नुहोस् कलेज युनियनमा जित्नुहोस् त्यसपछि मात्रै माथि आएर हाम्रो चाहिँ सङ्गठन बन्छ भोलिको नेता तपाईँहरू हो विद्यार्थीहरू भोलिको त सारा स्कुल कलेज हामी हार्ने कहाँ जित्छौँ भोलि चुनाव हामी चुनाव जित्छौँ त्यस कारण स्कुल कलेजमा नै हामीले सङ्गठन गर्नुहोस्यहाँ भइरहेका षड्यन्त्रहरू लोकतन्त्र उल्ट्याउने षड्यन्त्रहरू यो परिवर्तनलाई उल्ट्याउने षड्यन्त्रहरू र नेपाली जनताको भाग्यमाथि खेलबाड गर्ने षड्यन्त्रहरू नेपालको राष्ट्रिय एकता नेपालको स्थायित्व राजनीतिक स्थायित्व नेपालमा सुशासन नेपालमा प्रगति नेपालको विकासलाई रोक्ने शक्तिहरू सबैको विरुद्ध सजग हुनुपर्ने सतर्क हुनुपर्ने आवश्यकता छ अहिले गठबन्धन जो छ सत्ताको लागि होइन व्यवस्थाको लागि गठबन्धन हो यो कुरा बुझ्नुहोला यो गठबन्धन शेरबहादुरलाई प्रधानमन्त्री बनाउनको लागि मात्र होइन यो गठबन्धन नेपालमा लोकतन्त्र बचाउनको लागि परिवर्तन रोकाउनको लागि र नेपालको परिवर्तनलाई बचाउनको लागि र नेपाललाई अग्रगामी बाटोमा रूपान्तरण गर्नको लागि यो गठबन्धन हो त्यसकारण यो गठबन्धनको अहिले शक्ति देखेर केपी ओली आज थरथरी काँपेका छन् केपी ओली हताश भएका छन् र हताश अभिव्यक्ति दिइरहेका छन् र जस्ता तत्त्वसँग पनि हातेमालो गर्न पुगेका छन् यो भ्रष्ट तत्त्वहरू प्रतिगामीहरू र अवसरवादीहरूसँग मिलेर आज केपी ओली कहीँ नपाएर चाहिँ यस्ता यस्ता तत्त्वको शरणमा पुग्न पुगिरहेका छन् र जथा नाम यिनले चाहिँ नि आज एलायन्स गरिरहेका छन् यिनले अहिले भर्खरै यही हप्ता गरेका घटनाहरूलाई याद गर्नुहोस् कस्ता कस्ता तत्त्वसँग हातेमालो गरेर केपी ओली सहारा लिएर बच्न चाहिरहेका छन् त्यसो भएको हुनाले यो गठबन्धन वास्तवमा लोकतन्त्रको लागि हो यो गठबन्धन परिवर्तनको लागि हो
आचार संहितामा लेखिएको छ अब कुनै परीक्षा लिनु छ भने तपाईले आफ्नो परीक्षा आफै दिनुस् आफैलाई सोध्नुस् ठीक बेठीक के गरिराखेको छु भनेर तपाईको त्यो समाचारले न निर्वाचन आयोग त्रसित छ न जनता निर्वाचन हुँदैन भनेर भड्किन्छ भड्किने त तपाईको आत्मा हो मलाई लाग्दछ तपाईको आफ्नै कलमले तपाईकै आफ्नै मन आफ्नै मुटु आफ्नै आत्मा भड्काइरहनु भएको छ यसले हामी गन्तव्यमा पुग्दैनौ सही बाटो समात्तौ सके राम्रो गरौ सक्दैनौ भने चुप्प लागेर बसौ नराम्रो गर्ने विश्वास नगर्दिनु यति आएको तर्फबाट म सबै साथीहरूलाई अनुरोध गर्दछु र अब स्थानीय तहको निर्वाचन आउनको निम्ति यो प्रसंग त्यहाँ आको हुनाले मैले ठ्याक्क जोडेको मात्रै हो अब मेरो विषयवस्तुतिरै म गए 24 दिन मात्रै स्थानीय तहको निर्वाचन आउन बाँकी छ यो समय भनेको सारै नै महत्त्वपूर्ण समय हो हामी सबैको लागि त्यसकारण अब हामी आउँदो 8 गते 2 दिनपछि नै 753 वटा स्थानीय तहमा निर्वाचन अधिकृतको कार्यालयहरू एकैचोटि स्थापना गर्दै छौ त्यसपछि लगभग हामी निर्वाचनको अन्तिम चरणमा पुग्छौं 11 र 12 गते उम्मेदवारी र 17 गते उम्मेदवारीको अन्तिम नामावली प्रकाशन गरेर जब हामी निर्वाचन चिन्ह प्रदान गर्दछौं त्यसपछि यो एकदम उत्कर्षमा पुग्दछ र साच्चै भन्नुहुन्छ भने हामी स्थानीय तहको 30 गते निर्वाचन सम्पन्न गरेर मत परिणाम प्राप्त भइसकेपछि र त्यसको पनि 15-20 दिनको हाराहारीमा स्थानीय तहका कार्यपालिकाका सदस्यहरू र जिल्ला समन्वय समितिको निर्वाचन सम्पन्न गरेर हामी स्थानीय तहको निर्वाचनको चरण पूरा गर्दै छौं साच्चै भन्नुहुन्छ भने यो वर्ष निर्वाचनको वर्ष हो पहिलो कुरा चाहिँ आज सम्पन्न भएको नेकपा एमालेको सचिवालयको 7 बैठकले महत्त्वपूर्ण 8 निर्णय गरेको छ पहिलो चाहिँ अहिले वर्तमान सरकारले 2079 साल वैशाख 30 गते हुन लागिरहेको चुनाव चाहिँ सार्ने जुन खालको षड्यन्त्र भइरहेको छ भन्ने आवाज हामीले भएको छ त्यसको हामी कडा प्रतिवाद गर्छौँ कडा विरोध गर्छौँ कुनै पनि हातमा त्यो चुनाव चाहिँ रोक्ने यो चाहिँ षड्यन्त्रलाई हामी चाहिँ निस्तेज पार्छौँ यो पार्नुपर्छ र हाम्रो सबै चाहिँ तल्लोका सबै कमिटीहरू प्रदेश कमिटी जिल्ला कमिटी वडा कमिटी पालिका कमिटीहरू चुनावको तयारीमा लाग्नको लागि र अलमल नपराउनलाई म अनुरोध गर्न चाहन्छु हामीले त्यही आउनु गर्ने निर्णय गरेका छौँ दोस्रो चाहिँ पार्टीले यो स्थानीय तहको निर्वाचनको तयारीको क्रममा चाहिँ घोषणापत्र तयारी मस्यौदा समिति जुन बनाएको थियो त्यो घोषणापत्र मस्यौदा समितिले आज चाहिँ उसको अन्तिम चाहिँ रिपोर्ट चाहिँ आज पेस गरेको छ र 2079 साल वैशाख 30 गते सम्पन्न हुन गइरहेको स्थानीय तहको निर्वाचनको लागि केन्द्रीय कमिटीले तयार गरेको घोषणापत्र आज पारित भएको छ दोस्रो तेस्रो चाहिँ यो पहिला चाहिँ प्रतिनिधि सभा प्रदेश सभा या राष्ट्रिय सभाको चुनावमा चाहिँ समानुपातिक सूचीमा रहेका बन्द सूचीमा रहेका नाम रहेका कतिपय व्यक्तिहरूको अहिले चाहिँ के अरे पालिका कमिटीहरूबाट वडा कमिटीहरूबाट
जिल्ला कमिटीहरुबाट विभिन्न पदमा चाहिँ उम्मेदवार बन्नको लागि सिफारिस भई आएको हुनाले ती नामहरुलाई चाहिँ हामीले हटाउनको लागि पार्टीले निर्णय गरेर निर्वाचन आयोगलाई चाहिँ जानकारी गराउने पनि निर्णय गरेका छौँ। र त्यस्तै चौथो निर्णय भनेको चाहिँ हाम्रो अहिले आजको चाहिँ बैठकले 12 वटा चाहिँ थप चाहिँ विभागहरुको गठन गरेको छ। त्यस्तै अर्को निर्णय भनेको सल्लाहकार परिषदमा हाम्रो 173 जनाको सल्लाहकार परिषद थियो, त्यसमा चाहिँ यस पटक चाहिँ हामीले 105 जनाको नाम चाहिँ थपेर अब 278 जनाको केन्द्रीय सल्लाहकार परिषदको गठन गर्ने सल्लाहकार परिषदको सिफारिसलाई हामीले आज अनुमोदन गरेका छौँ। चौथो चाहिँ पाँचौँ चाहिँ सम्पर्क समन्वय कमिटीमा 51 जनाको मनोनयन गर्ने सम्पर्क समन्वय कमिटीको सिफारिसलाई यो बैठकले अनुमोदन गरेको छ। त्यस्तै प्रकारले चाहिँ स्थापना दिवसको अवसरमा चाहिँ वैशाख 9 गते हामी स्थापना दिवस मनाउँदैछौँ। त्यो स्थापना दिवसको दिनमा चाहिँ तपाईँहरू सबैलाई थाहा छँदैछ हामीले यो आज पारित भएको घोषणापत्र हामी त्यो दिनमा चाहिँ सार्वजनिकरण गर्नेछौँ र पालिका पालिकामा पनि हाम्रो प्रतिबद्धता पत्रहरू चाहिँ सार्वजनिक हुनेछ। र त्यही दिनमा हामीले चाहिँ ज्येष्ठ कम्युनिस्टको सम्मान कार्यक्रम पनि आयोजना गरेका छौँ र मुलुकको मुलुकको कम्युनिस्ट आन्दोलनमा योगदान दिएका ज्येष्ठ चाहिँ कम्युनिस्टहरू करिब 17 जनालाई हामीले सम्मान गर्ने चाहिँ आजको बैठकले गरेको छ। र हाम्रो केन्द्रीय कार्यालय अबदेखि थापाथलीबाट तुलसीलाल स्मृति भवन च्यासलमा वैशाख 9 गतेबाट सर्ने त्यहाँ सञ्चालन हुने चाहिँ गर्ने निर्णय आज उहाँहरू बैठक गरेका छ। आज त त्यसको बारेमा केही हाम्रो एजेन्डै थिएन। यति हो अब हाम्रो घोषणापत्रलाई यहाँले जति धेरै प्रसार गर्नुहुनेछ त्यति धेरै पार्टी अगाडि बढ्नेछ। त्यसमा हामीले केही राम्रा जनताको सेवा गर्ने कार्यक्रम ल्याएका छौँ। 2टा चुनाव लड्छौँ हामी, स्थानीय तहको निर्वाचन र आम निर्वाचन। स्थानीय तहको निर्वाचनमा जति गरी यहाँ सिक्छौँ र यसको सम्पूर्ण प्रयोग आम निर्वाचनमा गर्छौँ। प्रतिगमनको विरुद्धमा हामी लागिरहेका छौँ। आज पनि प्रतिगमनको खतरा मुलुकबाट टरेको छैन। प्रतिक्रियावादीहरू र अनुदारवादीहरू एउटा गठबन्धनमा छन्। केपी ओलीको नेतृत्वमा देशका समग्र प्रतिगमनकारी र अनुदारवादीहरू, सङ्कीर्ण स्वार्थीहरू, विखण्डनकारीहरू, कोही इसा धर्म, इसाई धर्मावलम्बी छन्, कोही हिन्दू धर्मावलम्बी छन्, कोही कुन धर्मावलम्बीहरू जोडेर कोही विखण्डनकारी छन्, कोही मधेसलाई छुट्टै पहाडलाई छुट्टै बनाउनुपर्छ भन्ने प्रकारका छन्। यी अनेकौँ खालका विखण्डनकारी, अनुदारवादी, प्रतिगमनकारीहरूको एउटा गठबन्धनको नेतृत्व केपी ओलीले गर्दैछन् र हामी समाजवादी र नव उदारवादीहरू मिलेर लोकतन्त्रको रक्षा गर्नको निम्ति आफ्नो गठबन्धन बनाउने कोसिस गर्दैछौँ। यसैले मुलुक आज 2 कित्ताको लडाइँमा छ। पाँचदलीय गठबन्धन एउटा उद्देश्यको लागि एउटा स्थापित भएको गठबन्धन हो। त्यस कारणले त्यो उद्देश्य भनेको यो संविधानको रक्षा हो। त्यो संविधानको रक्षा गर्नको लागि पाँचदलीय गठबन्धनले स्थानीय निकायको निर्वाचन, प्रदेशको निर्वाचन र सङ्घको निर्वाचन
तीन निर्वाचनमा बहुमत ल्याउनु पर्ने हुन्छ तर एमाले र राप्रपाको गठबन्धन केको लागि भन्ने कुरा स्पष्ट हुन सकेको छैन किन भन्दाखेरि एमालेको न राप्रपासँग विचार मिल्छ न राप्रपाको एमालेसँग विचार मिल्छ